खाँदा पनि खाँदिन गुल्यो लौन डाक्टर मेरो त पेट फुल्यो हे मुख आगर मलाई यहाँ हेर त डिग्री लाउँछु लामो सास फेर त खाटमै बस्छु खोलेर जुती नछुनु नलाई सक्यो काउकुती समस्या छ भनेर आकी छ न आत्याउन पेट छाम्नै बाँकी छ सम्पूर्ण दर्शक वृन्दहरूलाई फेरि पनि हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। आजको दिन फेरि तपाईँहरूको बिचमा एउटा भिडियो लिएर हामी प्रस्तुत अथवा उपस्थित भइसकेका छौँ र हामी आजको यस भिडियोमा हामीले लाइफ लुकदोहोरीको टुक्काहरूलाई विश्लेषण गर्ने कार्यक्रम लिएर तपाईँहरूको बिचमा हामी उपस्थित भइसकेका छौँ दर्शकवृन्द। र आज चाहिँ हामी चिज गुरुङको युट्युब च्यानलमा अपलोड भएको भिडियो नक्कली डाक्टरले बिरामी चेक गरेर यस्तो रोग देखाए अहिलेसम्मकै रमाइलो दोहोरी रिले लाइफ दोहोरी 2079 चाहिँ भन्ने एउटा शीर्षकमा अपलोड भएको दोहोरीको टुक्काहरूलाई हामीले एनालाइसिस विश्लेषण गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, आजभन्दा 2 वर्ष अगाडि अपलोड भएको यो भिडियोमा 530K भ्युजले प्राप्त गरेको छ है। आजको मितिसम्म यसले 5.8K चाहिँ तपाईँले लाइक्सहरू प्राप्त गरेको छ र आदरणीय दर्शकवृन्द, आजको दिनसम्म यसले 237 प्रतिक्रिया कमेन्ट्सहरू यसले प्राप्त गरिसकेको छ। यसकारण सम्पूर्ण दर्शक वृन्दहरूलाई हामी के भन्न चाहन्छौँ भने केही यो विशुद्ध मनोरञ्जन र प्रसङ्गवश गाइएका लोकगीतका टुक्काहरू भएको हुनाले तपाईँले मनोरञ्जनकै दृष्टिकोणले यसलाई हेरिँदैन हुनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। र आज हामी यस भिडियोलाई हामीले टुक्काहरूलाई केही चाहिने हाइलाइट्समा हामीले राखिसकेका छौँ भने अब केही बाँकी टुक्काहरू चाहिँ हामी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। तर त्योभन्दा अगाडि कि यदि तपाईँले यसको पुरा भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको ओरिजिनल लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क भिडियो लिङ्क हामीले राखिदिएका छौँ। तपाईँहरू गएर त्यहाँ त्यो भिडियो हेर्न सक्नुहुनेछ र पुरै भिडियो हेर्न सक्नुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र साथसाथै दर्शकवृन्द, अब बाँकी टुक्काहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्दै हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। हेरिरहेछु निराश भएका छौ डाक्टरकोमा बिरामी आएका छौ खाँदा पनि खाँदिन गुल्यो लौन डाक्टर मेरो त पेट फुल्यो मुख आगर मलाई यहाँ हेर त डिग्री लाउँछु लामो सास फेर त खाटमै बस्छु खोलेर जुती नछुनु नलाई सक्यो काउकुती समस्या छ भनेर आकी छ न आत्याउन पेट छाम्नै बाँकी छ आवश्यकता हस्पिटल बेडकै हो मेरो पनि समस्या पेटकै हो धेरै आउँछन् यस्ता यहाँ के छ तिम्रो श्रीमान घरमा कि विदेश नडाकन ए डाक्टर रातमा त आज भोलि श्रीमान साथमा छ यति कुरा तिमीले जान पेट दुख्नुको कोही फेतै श्रीमान जान्दैनन् छन् बुढा लाटो दबाई देऊ न कटकटी पेट काटो चारै नगरी बसेको रहेछ क्या हो पाठे घर खसेको डाक्टरको लागि न अलि भर बच्चै नपाई कहाँ खस्छ पाठे घर
जाने बुझ्या हामीमा डग छ नि भित्र भित्रै बिग्रन सक्छ नि ए त्यसै त्यसै छ आत्मा जलेको दुई दिन भयो पखाला चलेको हातमा रातो झोला ए बाहिर निस्क्या पेट भित्र लुक्छ र श्रीमान हुने सबको पेट दुख्छ र हातमा रातो झोला थाहुदानी जचाउन आकी छौ कस्ती लाटी दुई जिउकी भाकी छौ मेरो बेथा डाक्टरलाई के थाह हो बेना हुँदा देखिको बेथा हो यही कारणले सन्चो नि भा छैन फुटुक फुटुक चल्या छ थाह छैन हातमा रातो झोला हातमा रातो झोला डाक्टरले के गर्छ थाहा छैन आजकल टाइममा नछुनि भा छैन हातमा रातो श्रीमान घरमै घरैमा चापी छ त्यो रोगलाई त यो दबाई काफी छ हातमा रातो झोला ए पठाइदिन्छौ भन के भनी मलाई फेरि घुमाउँछ फनफनी हातमा रातो झोला यिनलाई फेरि जन्डिस पो लारैछ शरीर सबै पयालो भारैछ बामाले पाउन्नन् कि बेखान जन्डिस हुँदा पर्छ र के खान जन्डिस लाने टाठै छ बोले यो चाहिँ खानुहोस् दिनको दुई गोली जुस खान्थे पहिले त आइरन चक्की झै देख्छु मैले त हातमा रातो झोला ए अलमल भाछु के दबाई दिने छै अब धेरै बाँच दिनन इनी छै के भएको छ सबै थाहा पाऊ र हैन डाक्टर मलाई के रोग लाऊ र हातमा रातो झोला टिठनी लाछ बोल्ने मन मर्या छ क्यान्सर भएछ पाठे घर झर्या छ सबै रुन्छन् थाहा पाए घर बाँच्ने उपाय के होला डाक्टर आस मर्या छ अब घर जानिनि बगिरा छ हरेलो पानी नि खुसु खुसु फोन गर्छ रातिमा पेट दुखे छ चेक गर्छ छातीमा हातमा रातो झोला ए हाम्रो बेथा ठिक पार्न सक्छ र हो कि के हो नक्कली डाक्टर हातमा रातो झोला ए ध्यान दिइरहेछौ चेक पनि खास गर्यो इन्डियाबाट एमबिबिएस पास गर्यो हातमा रातो झोला के हो के खै अलमल पर्या छ सबलाई भन्छौ पाठे घर झर्या छ हातमा रातो झोला हातमा रातो जाऊ भनेको खै त घर गाकी कति बोले गरुङ ज्यान भागी हातमा रातो झोला हातमा रातो ए अगाडि र पछाडि फर्काउँछौ त्यसै घर जा भनेर थर्काउँछौ हातमा रातो झोला ए मलाई विश्वास लागिन फिटिक जाछु भन्दै ची मर्छ चिटिक्का बाह्रै घन्टा काममा खड छु जाँच्न लायो निदाउ छेउ ची मर्छु हातमा रातो झोला के पाउँछौ र मेरो मन रुवाएर लट्ठै पार्छौ औषधि खुवाएर हातमा रातो झोला डाक्टर बनियो रमाइलो भयो फस फस पार्ने डल्लो चाहिँ कहाँ गयो ए डाक्टर भन्छौ न बिमार चिनेको सर्टिफिकेट है छन् क्या किनेको हातमा रातो झोला ए बिरामीले थाहा पाए मार्ने भो तर फस फस सुरुमै पार्ने हो ए के थाहा रहन्छ ढुङ्गाले चाप्नेलाई फस फस भन्छौ पेसर नाप्नेलाई हातमा रातो झोला